आज हामी मार्केटिङ प्लानको विषयमा कुरा गर्नेछौँ। यसलाई हामी यसरी बुझ्न सक्छौँ, कुनै पनि व्यावसायिक सङ्गठनद्वारा भविष्यमा गर्नुपर्ने बजारशास्त्र क्रियाकलापहरूको बारेमा वर्तमानमा नै निर्णय लिने कार्यलाई चाहिँ हामी मार्केटिङ प्लान भन्दछौँ। मार्केटिङ प्लानले भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, कति समयभित्र गर्ने, कुन कुन रिसोर्सेसहरूको प्रयोग गर्ने आदि कुराहरूलाई निश्चित गर्दछ। हामीलाई थाहा छ भविष्य अनिश्चित हुन्छ। भविष्य अनिश्चित हुने भएकोले भविष्यलाई निश्चितता प्रदान गर्नको लागि हामीले के गरिन्छ भन्दा प्लान गरिन्छ, प्लान बनाइन्छ, योजना तयार गरिन्छ। भन्छ यहाँ अ मार्केटिङ प्लान इज अ पार्ट अफ ओभरअल बिजनेस प्लान। अर्थात् मार्केटिङ प्लान चाहिँ नि हाम्रो ओभरअल बिजनेस प्लानको एउटा पार्ट हो। इट डिफाइन्स फ्युचर एक्टिभिटी टु एचिभ मार्केटिङ गोल्स। र यसले मार्केटिङ गोल्स एचिभ गर्नको लागि फ्युचर एक्टिभिटीहरूलाई डिस्क्राइब गर्ने, डिफाइन गर्ने, परिभाषित गर्ने गर्दछ। र यो कम्पनीको प्रोडक्ट र सर्भिससँग सम्बन्धित एक मार्केटिङ स्ट्र्याटेजी पनि हो। मार्केटिङ प्लानिङको इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि गुड लिडरसिप, इफेक्टिभ कम्युनिकेसन, पोजिटिभ मोटिभेसन, पार्टिसिपेसन, एबिलिटी, क्षमताहरूको आवश्यक पर्दछ। र मार्केटिङ इन्फर्मेसन सिस्टमले भ्यालुएबल इन्फर्मेसनहरू उपलब्ध गराएर मार्केटिङ प्लान बनाउनलाई मद्दत गर्दछ। MKIS helps in making good marketing plan by providing valuable information. Marketing plan is the business document written for the purpose of describing the current market position of a business and its marketing strategy. अर्थात् करेन्ट मार्केट पोजिसन र मार्केटिङ स्ट्र्याटेजी डिस्क्राइब गर्ने उद्देश्यको लागि लेखिएको बिजनेस डकुमेन्ट नै के हो भन्दा मार्केटिङ प्लान हो। र सामान्यतया मार्केटिङ प्लान चाहिँ नि 1 देखि 5 वर्षसम्मको पिरियडको हुन्छ। त्यति 1 देखि 5 वर्षको पिरियडलाई समेटेको हुन्छ। र यसको उद्देश्य भनेकै लक्ष्य प्राप्त गर्न के कदम चाल्ने भन्ने हो। The purpose of marketing plan is what step or action will be taken to achieve the plan goals. समग्रमा बुझ्दा हामी मार्केटिङ म्यानेजमेन्टको उद्देश्य निर्धारण गर्ने र सो उद्देश्य प्राप्तिको लागि स्रोत, साधन, कार्यक्रम, नीति, रणनीति तय गर्ने प्रक्रियालाई हामी मार्केटिङ प्लान भनिन्छ भनेर बुझ्न सक्छौँ। अझै सजिलोसँग बुझ्दा कुनै पनि व्यावसायिक सङ्गठनद्वारा भविष्यमा गर्नुपर्ने बजारशास्त्र क्रियाकलापहरूको बारेमा वर्तमानमा नै निर्णय लिने कार्यलाई हामी मार्केटिङ प्लान भनेर भन्छौँ। यसै सन्दर्भमा स्टेफन मोर्सले भन्नुभएको छ, मार्केटिङ प्लान इज कन्सर्न विथ द आइडेन्टिफिकेसन अफ resource that are available and their allocation to meet specified objectives. अर्थात् मार्केटिङ प्लान भनेको स्पेसिफाइड अब्जेक्टिभ्स प्राप्तिका लागि उपलब्ध साधनहरूको पहिचान र तिनीहरूलाई बाँडफाँड गर्नु हो। त्यस्तै फिलिप कटलरले भन्नुभएको छ, मार्केटिङ प्लान इज द सेन्ट्रल इन्स्ट्रुमेन्ट फर डाइरेक्टिङ एन्ड कोअर्डिनेटिङ मार्केटिङ इफोर्ट। अर्थात् मार्केटिङ प्लान भनेको मार्केटिङ इफोर्टलाई डाइरेक्टिङ, निर्देशन गर्ने र कोअर्डिनेटिङ, समन्वय गर्ने सेन्ट्रल इन्स्ट्रुमेन्ट अर्थात् केन्द्रीय उपकरण हो।
मार्केटिङ प्लान भनेको मार्केटिङ इफोर्टलाई डाइरेक्टिङ अथवा कोअर्डिनेटिङ गर्ने सेन्ट्रल इन्स्ट्रुमेन्ट हो भनेर फिलिप कोटलरले चाहिँ नि भन्नुभएको छ। अब जाउँ हामी नेचर अफ मार्केटिङ प्लान, बजारशास्त्र योजनाको प्रकृतितिर। पहिलोमा छ हाम्रो प्रपोजफुल अर्थात् उद्देश्यपूर्ण। अब मार्केटिङ प्लान जहिले पनि गोल ओरिएन्टेड हुन्छ हैन, र गोल्स एन्ड अब्जेक्टिभ्सहरू बिना मार्केटिङ प्लानको चाहिँ नि हामी तर्जुमा पनि गर्न सकिँदैन। त्यसैले योजना उद्देश्यहरूसँग गाँसिएको हुन्छ। संस्थागत उद्देश्यहरू प्राप्त गर्नका लागि नै हामीले बजारशास्त्र योजनाको तर्जुमा गरिन्छ। दोस्रोमा रहेको छ प्राइमेरी फङ्सन, प्राथमिक कार्य। मार्केटिङ प्लान व्यवस्थापनको प्राथमिक कार्य हो। बजारशास्त्र योजना बिना अन्य कुनै पनि व्यवस्थापकीय कार्यहरू सम्भव हुँदैन। त्यसकारण बजारशास्त्रका सबै किसिमका व्यवस्थापकीय कार्यहरू योजनामा नै आधारित भएर सञ्चालन गर्नुपर्ने हुन्छ। अर्को छ हाम्रो पर्भ्यासिभ, सर्वव्यापी भन्छ। यो बजारशास्त्र योजना सर्वव्यापी कार्य हो, किनभने बजारशास्त्र योजना अर्गनाइजेसनको हरेक तहको व्यवस्थापकहरूको कार्य हो, चाहे त्यो टप लेभल भनौँ, चाहे मिडल भनौँ, चाहे लोअर लेभल भनौँ। अर्को छ हाम्रो फरवर्ड लुकिङ, र मार्केटिङ प्लान जहिले पनि के हुन्छ भन्दाखेरि फरवर्ड लुकिङ हुन्छ, भनेको अगाडि हेर्ने। मार्केटिङ प्लानले भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, कति समयभित्र गर्ने, कुन कुन रिसोर्सेसहरू युज गर्ने आदि कुराहरूलाई निश्चित गर्दछ। त्यस्तै अर्को इन्टेलेक्चुअल प्रोसेस। मार्केटिङ प्लान एउटा बौद्धिक प्रक्रिया हो, किनभने यसमा धेरै हाम्रो क्रिएटिभ थिङ्किङहरू आवश्यक पर्छ, र यो जो पाए त्यही मानिसले पनि गर्न सक्दैन। र यो एउटा मार्केटिङ प्लान मानसिक चाहिँ नि कार्य पनि हो। त्यस्तै अर्को छ निरन्तर प्रक्रिया, कन्टिन्युस प्रोसेस। र यो मार्केटिङ प्लान निरन्तर प्रक्रिया हो हैन। कुनै एउटा व्यवसायको सञ्चालनको लागि एकपछि अर्को मार्केटिङ प्लानहरू निर्माण गरि नै रहनु पर्दछ। जबसम्म व्यवसाय छ, मार्केटमा रहिरहेछ, जिउँदो छ, तबसम्म मार्केटिङ प्लानिङहरू हामीले गर्दै जानुपर्छ। र तर हामीले एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि एक्सटर्नल फ्याक्टर अनुसार, एक्सटर्नल फ्याक्टर अथवा वातावरणीय परिवेशमा आएको परिवर्तन अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि मार्केटिङ प्लानलाई पनि सुधार अथवा संशोधन गर्दै जानुपर्छ। अर्को छ इन्टिग्रेटेड प्रोसेस, जसलाई हामी एकीकृत प्रक्रिया भन्छौँ। अब अर्गनाइजेसनमा के हुन्छ भन्दा टप लेभलले एउटा अब्जेक्टिभ्स तयार गर्छ, र त्यही उद्देश्य प्राप्त गर्नको लागि चाहिँ मिडल लेभल, लोअर लेभल हैन, मिडल लेभल, लोअर लेभलका म्यानेजरहरू, त्यहाँ बस्ने कर्मचारीहरूले काम गरिरहेका हुन्छन्। त्यसकारणले टप लेभलले बनाएको उद्देश्य पुरा गर्नका लागि नै मिडल लेभल र लोअर लेभलले बनाएको चाहिँ नि मिडल लेभल र लोअर लेभलले बनाएको चाहिँ नि जुन हाम्रो उद्देश्यहरू छ, त्यसले चाहिँ नि टप लेभलको उद्देश्य प्राप्त गर्नलाई मद्दत गर्छ, अर्थात् यिनीहरू इन्टिग्रेटेड हुन्छन्। त्यस्तै गरी आएर अर्कोमा छ हाम्रो चोइस। बजारशास्त्र योजना चाहिँ नि एउटा छनौट प्रक्रिया हो। यसमा अर्गनाइजेसनको उद्देश्य प्राप्त गर्नको लागि उपलब्ध विभिन्न विकल्पहरूमध्येबाट जुन सबभन्दा उत्कृष्ट छ त्यो विकल्प नै हामी के गरिन्छ भन्दा छनौट गरिन्छ। यो त थियो हाम्रो नेचर अफ मार्केटिङ प्लान।